दर्शकवृन्द नमस्कार कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ म राजेन्द्र रेग्मी आजको यो श्रृङ्खलामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ उहाँ नेपालको राजनीतिमा चिरपरिचित नेता हुनुहुन्छ कार्यक्रममा उहाँलाई स्वागत गर्नु सर स्वागत छ धन्यवाद छ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति राष्ट्रिय राजनीतिमा थकै मारिराखेको अवस्थामा हो तपाईँले राप्रपा नेपाल भन्नु खोज्नुभएको होला म राप्रपा नेपालको अध्यक्ष छु र राप्रपा नेपाल पुनर्जागृत भएको केवल आठ नौ महिना मात्र भयो यो बिचमा हामीले सङ्गठन निर्माणमा जोड दिइराखेका छौँ सङ्गठन निर्माण गर्दा गर्दै हामीले चुनावमा जानुपर्ने भयो त्यस कारणले गर्दा चुनावमा स्वाभाविक रूपले हामीले अपेक्षा गरे अनुसारको परिणाम आएन हाम्रो संसदमा प्रतिनिधित्व छैन तथापि राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तयारीका साथ हामी अगाडि बढिराखेका छौँ यो अहिलेको राजनीतिमा जस्तो किसिमको परिणाम आयो नि देशभरिको परिणाम यहाँहरूको पार्टीको मात्रै नभएर त्यो परिणाम चाहिँ वास्तवमा यहाँले गरेको अनुमान जस्तै थियो कि अनुमानभन्दा फरक आयो अब वास्तवमा अहिले हामीले जुन प्रकारको संस परम्परागत शैलीको संसदीय व्यवस्था र मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ यसका केही सकारात्मक पक्षहरू छन् केही नकारात्मक पक्षहरू छन् यो संरचना र यो निर्वाचन पद्धति कायम रहन्जेलसम्म प्राप्त हुने परिणाम करिब करिब यस्तै हो साधारणतया हङ पार्लियामेन्ट नै हुन्छ र यसपटकको चुनावमा पुराना ठुला भनिएका पार्टीहरूलाई चुनौती दिँदै केही नयाँ शक्तिहरूको पनि उदय भएको छ यो एउटा सकारात्मक सन्देश हो भन्ने मलाई लाग्छ जस्तै पुराना पार्टीहरूलाई धेरै विश्वास गर्न नपर्ने र नयाँ पार्टी जस यहाँले आफ्नो पार्टीको ज जति बेला पुनर्उदय भयो भन्नुभयो त्यही बेलादेखि नै उदय भएका नयाँ पार्टीहरू पार्टीहरूले यो अवस्थामा पुग्लान् भन्ने यहाँको अनुमान मैले सोचेको थिइनँ वास्तवमा अब त्यसका विभिन्न कारणहरू छन् तर मुख्य रूपमा प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस नेकपा एमाले र माओवादीप्रति आम जनतामा वितृष्णा बढ्दै गइरहेको असन्तुष्टि र आक्रोश बढ्दै गइरहेको र त्यसैको अभिव्यक्तिको रूपमा केही नयाँ शक्तिहरूतर्फ जनताको झुकाउ देखिएको छ यद्यपि एउटै चुनावको परिणामले मात्रै मुलुकको राजनीतिक भविष्यलाई निर्माण गर्दैन राजनीतिक शक्तिहरूको मूल्याङ्कन हुन सक्दैन र नयाँ उदय भएका राजनीतिक दलहरू अझ पनि आफ्नो वैचारिक धारलाई स्पष्ट पारिसकेका छैनन् राष्ट्रिय राजनीति को कुन वैचारिक धरातलमा उभिएर राष्ट्र निर्माणको कार्यलाई अगाडि बढाउनुहुन्छ भन्ने त्यो प्रष्ट भइसकेको छैन सुशासनको कुरा गर्नु भ्रष्टाचारको विरोध गर्नु बेरोजगारी समस्याको समाधान गर्नु वा समस्याहरूको मात्रै वर्णन गर्नु आ, सजिलो हुन्छ तर ती समस्याहरू समाधान गर्नको निमित्त कठिन हुन्छ र त्यो समाधान गर्दाखेरि कुन नीतिको आधारमा कुन वैचारिक मान्यताको आधारमा गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यसबारेमा नयाँ उदयमान शक्तिहरूले अझ आफूलाई प्रश्न पारिसकेका छैनन् आगामी दिनमा त्यो कुराहरू देखिएला तर जसरी निर्वाचन भयो नि यो निर्वाचनभन्दा अगाडि नै गठबन्धन गरेर जाने यो कति प्राकृतिक कुरा थियो नेपालको राजनीतिमा अहिले जुन किसिमको मैले अघि पनि भने परम्परागत शैलीको संसदीय व्यवस्था र मिश्रित निर्वाचन प्रणाली फर्स्ट पास्ट द पोस्ट र समानुपातिक दुवैको मिश्रण हामीले अवलम्बन गरिराख मैले अर्कै कुरा सोध्दैछु क्या जस्तै चुनावभन्दा अगाडि नै गठबन्धन गर्ने मै बुझेँ म त्यसलाई त्यो त अपराकृतिक होइन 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 अब किन किनभनेदेखि तपाईँको जुन किसिमको निर्वाचन प्रणाली छ त्यही किसिमको राजनीति अगाडि बढ्छ हेर्नुहोस् अहिलेको जुन किसिमको निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ यो आधारमा कुनै एउटा राजनीतिक दलले पूर्ण बहुमत प्राप्त गर्न सक्ने सम्भावना छैन र जब एउटा आफैले पूर्ण बहुमत प्राप्त गर्न सकिँदैन भनेपछि स्वाभाविक रूपले समान विचारधारा भएका शक्तिहरू दलहरूसँग सहकार्य गरेर अगाडि बढ्नु यो परिस्थिति परिस्थितिजन्ने बाध्यता पनि हो र यो आफैमा एउटा विकृत राजनीति चाहिँ होइन तर नेपालमा चाहिँ के एउटा चाहिँ खराब प्रवृत्ति देखिराखेको छ गलत प्रवृत्ति देखिराखेको छ भने सहकार्य आवश्यक छ तर सहकार्य गर्दाखेरि नीतिगत आधारमा वैचारिक आधारमा भन्दा पनि नितान्त स्वार्थगत आधारमा केही प्रमुख नेताहरूको स्वार्थको आधारमा गठबन्धन गर्ने प्रवृत्ति हावी भएको छ वास्तवमा तपाईँले भन्नुभएको जस्तो के हो भने गठबन्धन आवश्यक छ तर एउटा स्वच्छ गठबन्धन चाहिँ के हुन सक्थ्यो भने वामपन्थीहरू एकातिर प्रजातन्त्र प्रजात शक्तिहरू एकातिर र त्यसपछि अर्को चाहिने जुन सम्वर्धनवादी शक्ति कन्जर्भेटिभ जुन फोर्सेसहरू हुन् उनीहरू एकतिर भएर त्रिकोणात्मक प्रतिस्पर्धा चाहिँ स्वच्छ हुन्थ्यो अथवा बिचको धारे कुनैलाई समात्यो भने पनि पोलराइजेसन हुन्छ नि त दुई ध्रुवमा बाँडियो भने पनि के बिग्रिन्छ हजुर दु त्यो तर ध्रुवमा बाँडिँदाखेरि वैचारिक आधारमा सैद्धान्तिक आधारमा नीतिगत आधारमा हुन सक्यो भने त्यसले परिणाम पनि राम्रो दिन्छ होइन भनेदेखि अन्यथा तपाईँको विकृति र विसङ्गतिहरूको निरन्तरता हुन्छ देशमा अस्थिरता र अराजकता बढ्दै जान्छ र त्यो अस्थिरता र अराजकता अराजकताको परिणामस्वरूप मुलुकको आर्थिक विकास र समृद्धिको लक्ष्य नै दुर्घटनामा पर्न सक्छ अहिले त्यो सम्भावना देखिन्छ तर यहाँले पनि त आफूसँग चाहिँ राजनीतिक धारातल नमिल्ने पार्टी भन्नुहुन्छ यहाँ नेकपा एमालेलाई उहाँको चुनाव चिन्ह लिएर चुनावमा जानुभयो एउटा त्यसलाई यो प्रश्न यहाँलाई नै हजुर फर्काएर सोध्यो भने चाहिँ होइन यो, यो एकदमै चाहिँ सही प्रश्न हो धेरैले त्यो प्रश्न गर्नु पनि भएको छ वास्तवमा अब त्यसलाई परिस्थिति जन्ने भन्दा हुन्छ हामीले यो चुनावबाट धेरै ठुलो अपेक्षा गरेका थिएनौँ पहिला सुरुमा त राष्ट्रिय पार्टीसम्म बनाउन सकिन्छ कि भन्ने हाम्रो सोचाइ थियो तर पछि विभिन्न कारणले गर्दाखेरि त्यो पनि सम्भव हुने नदेखेपछि कमसेकम पार्टीको अध्यक्ष निर्वाचित भएर संसदमा आउँदा पार्टीलाई अगाडि बढाउनुको निमित्त सजिलो हुन्छ भनेर हामी uh -huh. मकवानपुरमा केन्द्रित भयौँ र मकवानपुरमा अब दुईवटा शक्ति भए uh -huh. एकातिर गठबन्धन थियो uh -huh. अर्कोतर्फ नेकपा एमाले थियो र तुलनात्मक रूपमा वैचारिक दृष्टिकोणबाट राष्ट्रियताको सवालमा हामी नेकपा एमालेसँग निकट रहेको महसुस गर्दछौँ त्यही कारणले गर्दाखेरि हामीले नेकपा एमालेसँग सहकार्य गर्ने निर्णय गऱ्यौँ अब सहकार्य गर्ने भइसकेपछि चुनाव चिन्हको प्रश्न आयो अब चुनाव चिन्ह चाहिँ नि दुईवटा भए हामीसँग एउटा नेकपा एमालेको सूर्य अर्को राप्रपा नेपालको तिर अब तिरमा अहिलेसम्म जनताले भोट हालेकै छैन पहिलो पटक भोट हाल्न गइरहेको त सबैलाई घोच्यो भन्छन् नि जस्तै सूर्यमा चाहिँ भोट हाल्न लगाउँदा त्यो तिरले आफ्नै कार्यकर्तालाई घोच्यो भन्छन् नि हुनसक्छ त्यो त्यसलाई चाहिँ म मा अन्यथा मान्न सक्दिनँ किनभने चुनाव परिणाम हामीले सोचे अनुसार आएन तर मैले अघि नै भने कि अब तिर जनताले चिनेकै थिएन अब सूर्य चाहिँ मकवानपुरकै सन्दर्भमा भन्ने हो भने पनि सबैभन्दा बढी मतदाताले भोट हालेको पार्टी हो देशभरि पनि सबभन्दा बढी पटक पनि त सबभन्दा बढी भोट हालेको चिन्ह त सूर्य नै हो त्यो अवस्थामा सूर्य लिएर जानु उपयुक्त हुन्छ चुनाव जित्नको लागि भनेर हामी गयौँ तर परिणाम राम्रो आएन हेर्नुहोस् अब त्यो परिणाम नआउनुमा सूर्य चिन्ह कारण भयो या तिर चिन्ह कारण भयो त्यो म आफै पनि बुझ्न सकिराखेका छैन किनभने मकवानपुरमा गएकै स्थानीय चुनावलाई आधार मान्ने हो भने पनि नेकपा एमालेको मात्रै पनि झन्नै चाहिँ पैँतिसदेखि चालिस हजार भोट छ र हाम्रो पनि करिब दसदेखि पन्ध्र हजार भोट छ त्यो दुइटा जोड्दाखेरि कमसेकम पचास हजार चालिसदेखि पचास हजार भोट हुनुपर्ने तर आयो पच्चिस हजार मात्रै त्यसले गर्दाखेरि अब के कारणले त्यस्तो हुन गयो त्यसमा चिन्न कारण छ वा अन्य कारणहरू छन् अब त्यो मलाई लाग्छ बिस्तारै समयक्रमले प्रश्न पार्दै जाला तर मैले यहाँलाई मात्रै लक्षित गरिनँ यो प्रश्न सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई चाहिँ आफ्नो हितको लागि व्यक्तिगत हितको लागि जोसँग पनि गठजोड गर्ने अनि यसलाई परिस्थितिले सिर्जना गरेको अवस्था हो भनिदिने क्या यो बानी नै परेको ने हो नेपालको राजनीतिमा अब यो वास्तवमा एउटा गलत प्रवृत्ति हो सहकार्य चाहिँ अहिलेको निर्वाचन प्रणाली र जुन परम्परागत शैलीको संसदीय व्यवस्था छ यसले बाध्य तुल्याएको छ तर सहकार्य गर्दाखेरि वैचारिक समानताको आधारमा गर्नु चाहिँ नि त्यो उचित र नैतिकतापूर्ण पनि हुन्थ्यो तर अहिले त्यो चाहिँ नि सीमा भत्किएको छ चा। चाहे त्यो निर्वाचनको बेलामा होस् चाहे त्यो सरकार निर्माणको बेलामा होस् हामीले सिद्धान्त नीति विचारलाई पूर्ण रूपमा व्यवस्था गर्ने नितान्त सत्ता स्वार्थलाई प्रमुख आधार बनाएर जाने अहिले देशका प्रायः सबै राजनीतिक दलहरूमा देखिएको छ दुःखको कुरा त के पनि भन्नु पर्छ भने प्रमुख दा दलहरू काङ्ग्रेस र कम्युनिस्टप्रति वितृष्णा भएर नयाँ शक्ति वा नयाँ विकल्प खोजेर उदय भइरहेका राजनीतिक दलहरू पनि अन्तत्वगत्वा सैद्धान्तिक वैचारिक विचलनमा परेर फेरि सत्ता केन्द्रित राजनीतिमा लागेका छन् त्यसैले यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा देखा परेको एउटा गलत प्रवृत्ति र खराब रोग हो भन्ने तर कमल थापाजीलाई भन्नु पऱ्यो भने त मान्छेले त्यसरी नै भन्छन् नि राजनीतिको केन्द्रबिन्दुमा जहिले पनि रहिरहने मिठो बोल्ने सबै भाषामा आफ्नो हरेक कुराहरू प्रष्ट राख्ने तर सत्ताको वरिपरि चाहिँ घुम्न नपाउने बित्तिकै अनि पार्टी नै फुटाउनु भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव हार्ने बित्तिकै अर्को पार्टीमा जानुभयो त्यो पार्टीमा हटाउन सक्नु भएन भनिदिन्छ नि त मान्छेले अब यसलाई दुर्भाग्य भनौँ या सौभाग्य भनौँ मेरो बारेमा धेरै ठुलो टिका टिप्पणी चर्चा परिचर्चा हुन्छ मेरो कहिलेकाहीँ त चरित्र हत्या गर्ने ढङ्गबाटै आरोप प्रत्यारोप पनि लाग्छ सुन त्यही मैले प्रश्न पार्दैछु जस्तो अहिले पनि भनौँ न कमल थापाले नेकपा एमालेको सूर्य चुनाव चिन्ह लडेर लिएर लडेको बारेमा धेरै ठुलो टिका टिप्पणी भयो अहिले पनि भइराखेका चा। छन् मलाई चाहिने मेरो चरित्र हत्या गर्ने ढङ्गबाट कामहरू छ तर सायद तपाईँलाई पनि थाहा छैन होला एउटा पार्टीको अध्यक्षले अर्को पार्टीको चुनाव चिन्ह लिएर चुनाव जितेर अहिले संसदमा उपस्थित हुनुहुन्छ सायद तपाईँलाई पनि थाहा छैन होला हो तपाईँ जस्तो एउटा पत्रकारलाई पनि थाहा छैन भनेपछि आम जनतालाई थाहा छैन तर कमल थापाको बारेमा सबैलाई थाहा छ त्यसको एउटा सकारात्मक पक्ष के हो भने कमल थापाको महत्व छ त्यस कारणले गर्दाखेरि मेरो बारेमा भएको हुनाले तर के भन्छ जस्तो भनौँ न उदाहरणकै निमित्त बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नेपाल समाजवादी पार्टीको अहिलेको पनि अध्यक्ष महेन्द्र यादव माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्नुभयो जितेर आएर अहिले संसदमा आउनुहुन्छ भने यो एउटा नयाँ कुरो होइन तर मैले भन्न खोजेको कुरो थिएँ तर मैले भने चाहिँ मैले गर्दाखेरि त्यो अपराध हुन्छ अरूले गर्दाखेरि त्यो चाहिँ अहिले सामान्य कुराहरू हुन्छ मैले अब अहिले तपाईँले जुन एउटा प्रश्न गर्नुभएको छ वास्तवमा के भने तपाईँ सत्ताको वरिपरि सत्ताको केन्द्रमा रहिरहने शक्तिको भन्ने जुन किसिमको आरोप छ हेर्नुहोस् यो पनि त्यस्तै आरोपहरू मध्येको एउटा हो हेर्नुहोस् त्यो यथार्थसँग मेल खाँदैन हो जनताको विश्वास तपाईँहरू जस्ता साथीभाइको स्नेह सद्भाव र भगवान्को आशीर्वादले मैले पटक पटक सरकारमा जाने र उप प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा पुग्ने सौभाग्य पाएको छु तर पदको निमित्त मैले मरिहत्त्य गरेको आफ्नो सिद्धान्त आफ्नो विवेक आफ्नो नैतिकता कहीं दाऊ में राखे उदाहरण को निमित्त म निवेदन करूँ सत्तालीस साल में पंचायती व्यवस्था समाप्त भारती बहुदली व्यवस्था आयो यदि सत्ता केन्द्रित राजनीति करने भे तत्कालीन कांग्रेस का सभापति कृष्ण प्रसाद भट्टराय मलाई नेपाली कांग्रेस में आएर मकवानपुर जिला को नेतृत्व करना रुनाव लड़न को निमित्त आग्रह कर मैं राप्रपा स्थापना करने काम में सहयोग करें बेला अत्यन्त कमजोर रखकर सुरूक पार्टी में लगे इसी दुई हजार त्रिष्ठी साल में जब देश में ठूलो राजनीतिक परिवर्तन भ सिंगो मूलुक गणतंत्रमय भो धर्मनिरपेक्षता को पक्ष में देश गए ज्वाला फुटो तो बेला में मेरा सब अग्रजर सूर्य बहादुर था लोकेन्द्र बहादुर चंद पशुपति शमशेर राणा डाक्टर प्रकाश चंद्र लोनी सब गणतंत्र को पक्ष में लग्न भो धर्मनिरपेक्षता को पक्ष में लग्न भो यो जनता को चाहना हो परिवर्तन को लहरसंगे जानु पर्चो तर म एक्लो नितान्त एक्लो मैले देशको धरातली यथार्थलाई दृष्टिगत गर्दै mm -hmm. नेपालमा सहितको प्रजातन्त्र उपयुक्त हुन्छ सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र उपयुक्त हुन्छ भनेर रा। राप्रपा नेपाल स्थापित गरे mm -hmm. त्यो बेलामा जति बेला मैले राप्रपा नेपाल स्थापित गरेँ त्यो बेलामा सत्ताको स्वार्थको कुरा त परै जाओस् जहाँ जहां जी हम सांगा आक्रमण हो रूप में हमीर बहिष्कार राजनीतिक रूप में हमी निषेध करो एटा वडा में जित् सकने अवस्था थे अवस्था सिद्धांत और मैंता बोके मैं बढ़े जनता ने साधता में पुगे तो बेग्रा हो इसी जब यह भाग पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिएर उहाँ फेरि प्रधानमन्त्रीमा जाँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले जब केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गरेर नेपाली काङ्ग्रेसको सहयोगमा नयाँ सरकार बनाउन खोज्नुभयो त्यो बेलामा साँच्ची हुनुहुन्छ पुष्पकमल दाहालका साथमा कृष्णबहादुर महरा र मेरै पार्टीको नेता दिलनाथ गिरी प्रचण्डजीले भन्नुभएको थियो कमलजी तपाईँले केपी ओलीको नेतृत्वमा रहेको सरकारमा उप र परराष्ट्र मन्त्री भएर साह्रै राम्रो काम गर्नुभयो तपाईँ त्यही हैसियतमा त्यही टिम लिएर चाहिँ नि मलाई सहयोग गर्नुपऱ्यो सरकारमा आउनु पऱ्यो भन्नुभयो मैले भने प्रचण्डजी जुन मान्यताको आधारमा तपाईँ हामी मिलेर केपी ओलीको सरकार बनाएका थियौँ त्यो मान्यताको विपरीत तपाईँले नयाँ गठबन्धन बनाउनु भएको छ म तपाईँलाई साथ दिन सक्दिनँ र प्रचण्डको विपक्षमा मतदान गरेँ मैले पछि पार्टी एकीकरण गर्ने नाउँमा फेरि सरकारमा जानुपर्ने जुन दबाबहरू आयो त्यसले गर्दाखेरि म सत्ता केन्द्रित जस्तो देखेँ हेर्नुहोस् पटक पटक सरकारमा जाने स्थिति निर्माण भयो अहिले पनि म राप्रपामै रहिरहेको भएदेखि त संसदमा हुन्थ्यो अहिले म तपाईँसँग यहाँ कुरा गर्ने सुन्नु त्यही त त्यही त म त भन्दै अहिले संसदमा हुन्थ्यो तपाईँसँग यहाँ कुरा गर्ने फुर्सद पनि मलाई हुन्थेन सायद सरकारमा जाने स्थिति हो मलाई राजेन्द्र लिङ्गदेनजीले मलाई घरमा आएर भन्नुभएको थियो दाइ तपाईँले पार्टी नछोड्नुहोस् भोलि चुनाव लड्नु भए पनि नलड्नु भए पनि तपाईँ संसदमा जानुहुनेछ र तपाईँले सरकारमा जान चाहेको अवस्थामा तपाईँको नेतृत्वमा सरकारमा जान्छ मैले भने मेरो सैद्धान्तिक मान्यतामा आघात पुगेको छ त्यसलाई सुधार नभइकन म तपाईँलाई साथ दिन सक्छु म यहाँलाई यही रोक्न चाहिँ म यहाँलाई यही रोक्न चाहिँ यहाँले फेरि पनि भन्नुभयो कि मेरो आफ्नो मान्यतामाथि आघात भएको छ त्यस कारणले म राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावमा अध्यक्षको अध्यक्षकोमा पराजित हुने बित्तिकै केही समय एक महिना जतिको समय होला पर्खरा हेरेको अवस्थामा बसी त्योभन्दा पछाडि म त्यो पार्टीमा रहन सकिनँ योसँग लक्षित गर्न खोज्नु भएको हो अथवा के हो यहाँलाई आघात भएको पहिला त तपाईँले अघि जुन के अरे सोध्नु भएको प्रश्नलाई नै बिट मारौँ त्यसकारणले के भनेदेखि यी सबै घटनाक्रमहरूले प्रमाणित गर्दछ कि अवसर आउँदाखेरि पनि म सरकारमा गएको छैन र कुनै अनैतिक किसिमको सम्झौता गरेर स्वार्थको आधारमा म सरकारमा गएको छैन सरकारमा गएको छु पटक पटक राजनीतिमा लाएपछि स्वाभाविक रूपले सरकारमा जाने स्थिति तर के भनिदिएको हुन्छ हेर्नुहोस् यो मेरो करिब पचास वर्ष लामो राजनीतिक यात्रा भयो मबाट कमी कमजोरी भयो होला नि हुँदै भएन नि म भन्दिनँ मबाट केही राजनीतिक त्रुटिहरू पनि भएका छन् तर आजसम्म कमल थापाले भ्रष्टाचार गर्यो अनैतिकता गर्यो चरित्रहीन काम गर्यो भने कसैले आरोप लगाउन सक्दैन हेर्नुहोस् त्यही बलमा त्यही शक्तिको आधारमा म राष्ट्रिय राजनीतिमा अहिले पनि राप्रपा नेपाल स्थापना गरेर हिँड्नु भनेको शून्यबाट सुरु गर्नु हो यदि मलाई सत्ता मोह हुन्थ्यो भने म राप्रपामै रहन्थेँ होला वा अन्य पार्टी ठुलो पार्टीहरूमा जान्थेँ होला mm -hmm. त्यस कारणले गर्दाखेरि म आफ्नो सिद्धान्तमा आफ्नो आदर्शमा अडेको छु र पछि पनि अडिरहन्छु हेर्नुहोस् जहाँसम्म राप्रपा परित्याग गर्ने कुरा छ हेर्नुहोस् म तपाईँलाई फेरि पनि सच्याउन चाहन्छु किनभने तपाईँ जस्तै पत्रकारहरू र कतिपयलाई चाहिँ अझ पनि भ्रम छ कि कमल थापाले पार्टीको अध्यक्षमा चुनाव हारेपछि पार्टी फुटाएर गयो गीताको कसम खायो पार्टी फुटाउँदिनँ भनेर तर पार्टी फुटाएर गयो यो सब भ्रमहरू हेर्नुहोस् मेरा विरुद्ध सुन् त्यही त म भन्दैछु एउटा सानो तपाईँको के अरे घटनालाई चाहिँ त्यसैलाई टेकेर हुँदै नभएको कुराहरू कत्ने मैले वास्तविकता भनिदिनुहोस् त हो त्यही वास्तविकता भन्छु र प्रश्न पार्दछु त्यो के हो भने मैले अरू कसैले पार्टी नफुटाओस् भनेर आफ्नै अग्रसारितामा त्यहाँ प्रकाश चन्द्र लोनी वा पशुपति शमशेरले गीता छोएर कसम खाने कुरा गर्नुभएको होइन त्यो दिन भविष्यमा पार्टी उहाँहरूले नफुटाउनुहोस् भनेर मैले खल्तीमा गीता लिएर गएको थिएँ र आफ्नै खल्तीबाट झिकेर भविष्यमा पार्टी फुट्ने छैन फुटाउनु दिने छैन भनेर मैले कसम खाएको यही कारणले गर्दाखेरि राजेनजी मैले अत्यन्तै भारी मनले आफैले स्थापना गरेको पार्टीबाट अलग भएँ तर पार्टीलाई फुटाएन महाधिवेशनमा मैले चुनाव हारेको भए तापनि एक सय छयालिसजना चाहिँ सदस्य र पदाधिकारीका चुनावमध्ये एक सय छजना मेरो प्यानलबाट जितेका थिए मैले एकजनालाई पनि मसँग सँगै आउनुहोस् भनेर भनेन मैले कसम खाएको पार्टी फुटाउँदिनँ भनेर तर मेरो विचार र मेरो, मेरो मान्यतामाथि आघात पुग्यो भने म अपमानित भएर निरीय र लाचार भएर त्यहाँ बसिरहन्छु जिन्दगीभर भनेर मैले गीताको कसम खाएको होइन त्यही गीताले मलाई सिकाएको छ म गीताको नियमित पाठ पाठ गर्ने व्यक्ति हुँ अधर्म अन्याय र अत्याचारको विरुद्धमा तिमीले लड्नु पर्दछ यदि लडेनौ पलायन भयो कायर भयो भने त्यो तिम्रो क्षेत्रीय धर्म हुँदैन स्वधर्म हुँदैन भनेर भगवान् श्रीकृष्णले गीतामा स्वधर्मको पालना गर्नको निमित्त अभिप्रेरित गर्नुभएको छ त्यही गीताको सन्देशले गर्दा मैले पार्टी फुटाइनँ तर अन्याय र अत्याचारसँग सम्झौता नगरेर म पार्टीबाट अलग भएँ त्यो पनि एक महिनामा होइन मैले तपाईँको पार्टीभित्र पटक पटक मेरा सामान्य सागर एकदम सामान्य माग सामागे हेनो होस् म पार्टी भित्र भाई साधारण सदस्य भर भी बसन तैयार होता खरी मेरे तो मगला संबोधन नगर मेरे तेजोब करने जो कि प्रयास हो तो अवस्थ में जब मेरे मान्यता में नहीं आघात पुगे हेनो मैं तब को चाहने टाउको में कफन बांधे बोके विचारधारा कोचित्यमाथि नै प्रश्न चिन्ह खडा भयो त्यो मान्यतामा नै आघात पुगेपछि मैले चाहिँ तपाईँको लाचार भएर बस्ने कुरा आउँदैन त्यस कारणले हेर्नुहोस् कुनै स्वार्थले होइन जीवन राजनैतिक जीवनको यो उत्तरार्धमा मेरो अरू कुनै स्वार्थ पनि छैन मेरो एउटै स्वार्थ छ त्यो के हो भने देशमा एउटा बलियो राष्ट्रवादी शक्ति बनाउने र अब यहाँले खोल्नु भएको नयाँ राष्ट्रवादी शक्तिकै नाम भनौँ न राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अहिलेको अव कुन अवस्थामा छ अहिले हामी अत्यन्तै कमजोर अवस्थामा छौँ तर मलाई खुसी यस कारण छ महाधिवेशन सकिएको करिब चार महिनापछि हो मैले पार्टीबाट अलग भएको अलग भएपछि केही समय म चुप्लाएर बसेको थिएँ तर देशभरिका साथीहरूले तपाईँले चुप्लाएर बस्न पाउनुहुन्न हामी तपाईँको साथमा छौँ र तपाईँले लिएको विचार अगड़ी बढ़ा पर्चा तो राष्ट्रवादी संवर्धनवादी शक्ति सनातन धर्म संस्कृति परंपरा को रक्षा कर देश को विवास करद तो उपयुक्त बाटो हो यो संवर्धनवादी विचार बोक हिड़ने कोई पार्टी छेन तगल तिर बढ़ाने मैं, मैं गत दुई हजार अठहत्तर साल फागुन सात गते राप्र्पा नेपाल पुनर्जागृत करें दुई महीना पुग्दा नपुग् सतहत्तर जिटी को संरचना खड़ा हो आधा भा बड़ी गांव पाल में कमजोर होना मार्टी को इकाई हु गठन भग भातृ संगठन खड़ा भैया सातवटा प्रदेश में हमारा संरचना खड़ा इसमक रूप में सामजोर अवस्था में हम देशभरी पुगे छ जो विचार हमें बोक छ यो विचारको औचित्य र महत्त्व अहिले पनि छ नेपालमा कम्युनिस्ट पार्टीहरू पर्याप्त छन् समाजवादी पार्टीहरू पर्याप्त छन् पुँजीवादी पार्टीहरू छन् तर सम्वर्धनवादी पार्टी छैन यहाँहरूको राजनीतिक धरातल चाहिँ के हो समाजवाद हो कि आइडियोलोजी एकदम राम्रो प्रश्न गर्नुभयो हामीले त साम्यवाद समाजवाद र पुँजीवादको विकल्पमा नयाँ विचार जसलाई हामी सम्वर्धनवाद भन्छौँ यो अङ्ग्रेजीको यसको एक्ज्याक्ट ट्रान्सलेसन त हुँदैन तर यसको नजिकको ट्रान्सलेसन भनेको मोडरेट कन्जर्भेटिजम अर्थात् उधार सम्वर्धनवाद भन्नुहोस् या उधार लिबरल कन्जर्भेटिजम हो र पार्टीको रूपमा लिन पनि मिलेन यसलाई लिबरल कन्जर्भेटिभ भन्दा हुन्छ र यसको चाहिँ मुख्य मान्यता भनेको राष्ट्रियता लोकतन्त्र उदार अर्थतन्त्र सर्वधर्म समभाव र पूर्ण धार्मिक सहितको सनातन हिन्दू राष्ट्र mm -hmm. सुशासन लिमिटेड गभर्मेन्ट हाम्रो यो सम्वर्धनवादी दर्शनका मूलभूत मान्यताहरू हुन् दर्शकहरू छोटो विश्रामपछि हामी पुनः आउनेछौँ विश्रामपछि यहाँलाई पुनः स्वागत छ हस् धन्यवाद जस्तै हामी नयाँ प्रसङ्ग लिउँ एकपटक राजाको लागि राजतन्त्र आवश्यक छ भनेर बैसठी त्रिसठीको आन्दोलनपछि सारा देश एकपट्टि यहाँ एकपट्टि भएको बेलामा पनि यहाँले राजतन्त्र बोकेर हिँड्नुभयो अहिले पछिल्लो दिनमा आएर यहाँले राजतन्त्रलाई अर्कोपट्टि राखेर राखे राखे, आफू अर्कोपट्टि टाउको फर्काउनु भयो भन्छन् यसको विशेष कारण के छ हो अब यसमा कुनै दुविधा हुनुपर्ने जरुरी छैन मैले परिकल्पना गरेको जुन राज संस्था हो त्यो प्रकारको राज संस्था स्थापना हुन सक्ने धरातली यथार्थ रहेन त्यही कारणले गर्दा मैले संस्थाको एजेन्डालाई छोडेको हुँ राज संस्था को बारेमा अब थप नकारात्मक टिका टिप्पणी गर्नु म आवश्यक ठान्दिनँ किनभने त्यसको अब आवश्यकता पनि छैन त्यसको कुनै महत्त्व पनि छैन म आफूलाई अहिले मूल रूपमा यही सम्वर्धनवादी दर्शनको आधारमा पार्टीलाई अगाडि बढाउन खोजिराखेको छु अब त्यो पुरानो कुराहरू सम्झेर पुरानो कुराहरूमा अल्मलिएर त्यो समय नै त्यस्तै थियो त्यो अब अगाडि मैले तपाईँको एउटा चाहिँ कठिन सङ्घर्षपूर्ण घडीमा राज संस्थाको एजेन्डा बोकेको हुँ त्यसमा मलाई कुनै पश्चाताप छैन किनभने नेपालको भू राजनीतिक अवस्था राजतन्त्रले यहाँको चित्ता नराम्रोसँग दुखाएछ भन्ने कुरा त बुझ्न सकिन्छ होइन सकिन्छ अब वास्तवमा तपाईँले ठिकै भन्नुभयो नि अब त्यस्तो एउटा कठिन घडीमा पनि राज संस्थाको एजेन्डा बोकेर हिँडेको मैले दम्बक गरेको त होइन तर मेरो कारणले वा तत्कालीन राप्रपाको कारणले गर्दा नै आजसम्म राज संस्थाको एजेन्डा जीवित छ कोही बोक्न तयार थिएन अहिले जो चाहिँ राप्रपाको नेतृत्वमा हुनुहुन्छ म नाम लिन चाहन्न उहाँहरूले नै मलाई भन्नुहुन्थ्यो दाई अरू सबै कुरा त ठिक छ तर यो सिनो बोकेर हिँड्ने र भनेर यस्ता अपशब्द प्रयोग गर्नुहुन्थ्यो आज उहाँहरू नै त्यो पार्टीको नेतृत्वमा आउनुहुन्छ हिजो गणतन्त्र नै जनताको चाहना आओ, परिवर्तन हो परिवर्तनको माग हो भनेर दस वर्ष गणतन्त्रमा लागेकाहरू अहिले त्यो पार्टीको नेतृत्वमा आउनुहुन्छ यस्ता व्यक्तिहरूले षड्यन्त्र गरेर म जस्तो व्यक्तिलाई जसको रगत रगतमा राजा थियो रगत रगतमा राज संस्था थियो त्यस्तो व्यक्तिलाई जसको बाह्र पुस्ताले राजासँग सहकार्य गरेर राजा नरभोपाल शाहको पालादेखि मेरा पुर्खाहरूले राजा राज संस्था र रा, दरबारसँग निकट रहेर काम गरे परिवार जस्तै भएर गएर काम गरे त्यो स्थितिमा रहेको कमल थापालाई आज यो अवस्थामा पुग्न कसले बाध्य तुल्या किन बाध्य तुल्या होला कति पीडा होला कति दर्द होला भन्ने कुरा पनि बुझिदिनको कु निमित्त म आग्रह गर्न चाहन्छु जसले मलाई आलोचना गर्नुहुन्छ राजा छोड्यो भनेर चाहिँ राजाको आलोचना गर्यो भनेर मलाई गाली गर्नुहुन्छ उहाँहरूलाई म यो यही प्रश्न सोध्न चाहन्छु मैले म त्यो अवस्थामा किन पुगेँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल फेरि कुनै समय त्यस्तै पऱ्यो भनेर एक हुन सक्ने सम्भावना अब कस्तो छ सम्भावना छ नि राजनीतिमा कुनै किसिमको चाहिँ नि असम्भावना हुँदैन हेर्नुहोस् अब अहिले पनि के अरे हिन्दू राष्ट्रको सम्बन्धमा हामीहरूको समान धारणा छ अब विगतमा मलाई हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा छोडेर पटक पटक सरकारमा गयो भनेर आरोप लाग आरोप लगाएका थिए त्यो आरोप लगाउने साथीहरू नै अहिले सरकारमा जानको निमित्त तयारी भएको छ अहिले तपाईँको यो कार्यक्रममा आउनुभन्दा अगाडि म टेलिभिजन हेरिराखेका थिएँ त्यहाँ प्रधानमन्त्रीका उम्मेदवार पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न देशमा सुशासन र समृद्धि कायम गर्न मलाई समर्थन गर्नुहोस् भनेर आह्वान गर्नुभयो त्यो आह्वानलाई सिरोधार्य गर्दै राज संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेको पार्टीको अध्यक्षले समर्थन गर्नु हो र सायद केही दिनमा सरकारमा पनि जानु होला आखिर आखिर अब आखिर होइन तपाईँको के मलाई मलाई खुसी लाग्ने कुरो के छ भने आखिर मेरै बाटोमा उहाँहरू आउनुभयो नि अन्यथा नलागोस् गणतन्त्र सङ्घीयता र लो लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त गठन भएको सरकारमा राप्रपाको सहभागितासँगै राज संस्थाको एजेन्डा डिप फ्रिजमा गयो डिप फ्रिजमा गयो राज संस्थाको एजेन्डा अब राजेन्द्र लिङ्गदेनले सडकमा सायद भोलिका दिनदेखि त्यो आवाजको उच्चारण गर्नुहुने छैन र त्यो एजेन्डा लाई योजनाबद्ध ढङ्गबाट उहाँहरूले डिप फ्रिजमा राख्नु डिप फ्रिजमा राखेको चिज त बिस्तारै निकालेर प्रयोगमा आउँछ नि <laughs> अब ठिक छ डिप फ्रिजमा राख्ने अहिले राखेर पछि निकाल्नु भयो भने जाति नै हुन्छ के भन्छ यहाँले कुनै दिन चाहेको फ्रिजमा राख्नु भयो हामी <laughs> चाहिँ प्रसङ्ग सरकारतिर एकछिन एक केन्द्रित हौँ जति सरकार बन्यो पुष्क दाल प्रचण्डजीले विश्वासको मत पनि लिइसक्नु यो बारेमा यहाँले कार्यक्रम हेरेर पनि यहाँ आइसक्नु भएको छ यहाँको टिप्पणी कस्तो छ हेर्नुहोस् वास्तवमा के भने अब जुन किसिमको गठबन्धन बनेको छ यो गठबन्धनका बारेमा त्यति आशावादी हुने ठाउँ छैन विपरीत ध्रुवमा हिँडेका शक्तिहरूको बिचमा गठबन्धन छ र त्यसको साथसाथै आज को विश्वासको मत लिने क्रममा स्वयं नेपाली काङ्ग्रेसले समेत तिनजना उहाँहरूले चाहिँ नै मतदान गर्नुभयो त्यसले एउटा स्वस्थ लोकतान्त्रिक अभ्यासतर्फ मुलुक गइरहेको देखिँदैन हेर्नुहोस् तर यति हुँदाहुँदै पनि हेर्नुहोस् मैले आज प्रचण्डजीको भाषण बडो अभिरुचिपूर्वक सुने र उहाँले भित्र हृदयदेखु नै बोलिरहेको हो कि भन्ने जस्तो मलाई लाग्थ्यो आर्थिक रूपान्तरणको कुरा गर्नुभएको छ आर्थिक सुधार अर्थतन्त्रको सबलीकरण र आर्थिक समृद्धिको कुरा गर्नुभएको छ त्यसका निमित्त केही नीति योजना कार्यक्रम र रणनीतिको का बारेमा पनि उल्लेख गर्नुभएको छ यदि जुन उत्साहका साथ उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ भोलिको दिनमा यसलाई कार्यान्वयन गर्ने क्रममा पनि उहाँ त्यत्तिकै इमान्दार र प्रतिबद्ध रहनुभयो भने मलाई लाग्छ देशको आर्थिक सामाजिक रूपान्तरणमा धेरै महत्त्वपूर्ण योगदान पुग्छ उहाँका विगतका बारेमा अनेक किसिमका आलोचना गर्न सकिन्छ तर देशमा सङ्घीय लोकतन्त्र गण गन, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने प्रमुख सम्भागको रूपमा पुष्पकमल दाल प्रचण्ड नै हुन् भन् बन, भन्दाखेरि बन, कहीँ कतै अति हुँदैन उहाँले त्यसको मूल सम्वाहको mm -hmm. त्यति ठुलो राजनीतिक रूपान्तरणको नेतृत्व लिनुभयो आज उहाँले प्रतिबद्धता व्यक्त गर्दाखेरि अब आर्थिक रूपान्तरणको दिशातर्फ उहाँ समर्पित हुन लागेको जस्तो मैले आभास पाएँ हेर्नुहोस् यहाँले कल्पना गर्नुभएको आर्थिक एजेन्डा अब कस्तो हुनुपर्छ देशको लागि हेर्नुहोस् अब अहिलेको आजको दिनसम्मको अर्थतन्त्र भद्रगोल छ अत्यन्तै कमजोर छ सहर बजारमा हेर्दाखेरि ठुल्ठुला घरहरू बनेका छन् चिल्ला सडकहरू बनेका छन् तर ती ठुला ठुला महलहरूमा कोठाहरू खाली छन् खाली हुँदै गएका छन् त्यहाँ रहेका चाहिँ कम्पनीहरू बिजनेस हाउसहरू बिस्तारै धराशय हुँदैछन् ठुला ठुला उद्योगी व्यवसायीहरूले आफ्नो संस्थाबाट जागिरदार कर्मचारी मजदुरहरूलाई हटाउँदैछन् र कतिपयलाई कम तलबमा राखिराखेका छन् अर्कोतर्फ बजारमा तरलताको अभाव छ पैसाको अभाव छ व्यवसायीहरूले ब्याङ्कबाट ऋण लिन सक्ने अवस्था छैन ब्याङ्कहरूसँग पैसा छैन mm -hmm. कतिसम्म स्थिति आउन लागिसकेको छ भने आर्थिक कारोबारको निमित्त कर्जा दिने कुरा त परै जाओस् तपाईँ हामीले ब्याङ्कमा सुरक्षित हुन्छ भनेर राखेको ठुलो रकम निकाल्नको निमित्त पनि कठिन पर्न सक्ने खतरा देखिँदैछ व्यापार घाटा तीव्र रूपले बढेर गएको छ राजस्व भने अनुसार उठ्न सकिराखेको छैन समग्रमा अब यसको धेरै उदाहरण दिन सकिन्छ प्राय सबै आर्थिक परिसूचकले देशको अर्थतन्त्र कमजोर हुँदै गएको स्पष्ट रूपमा देखिन्छ र एउटा अर्थविदहरूले एउटा भविष्यवाणी भा, भा, पनि गरेका छन् कि आउने केही वर्ष सिङ्गो मुलुकको तिस प्रतिशत अर्थतन्त्र तपाईँको यो मन्दीतर्फ जान्छ रिसेसनमा जान्छ भन्ने भनिएको छ त्यसको असर हामी कहाँ हामी कहाँ पनि पर्न सक्छ अहिलेसम्म देशको अर्थतन्त्र धानिएको मुख्य रूपले दुईवटा कारणहरू छन् एउटा रिमिट्यान्स अर्को अलिअलि बिस्तारै प पलाउँदै गएको पर्यटन उद्योग यो दुईटामा कुनै कारणबाट असर पर्यो भने केही हप्ताभित्रमा नै नेपाल श्रीलङ्काभन्दा पनि डरलाग्दो अवस्थामा पुग्न सक्छ हेर्नुहोस् तर हामी सोचौँ त्यतातर्फ जाँदैन र आज प्रधानमन्त्रीको जुन स्पिच मन्तव्य आएको छ जुन प्रतिबद्धता आएको छ उहाँले यो समस्यालाई बुझ्नु भएको जस्तो मलाई लाग्छ र सायद त्यसको निराकरणको निमित्त उहाँहरू तयारी गरिरहनु भएको छ कि भन्ने मलाई लाग्छ र अर्थमन्त्रीको रूपमा विष्णु पौडेलको आगमनपछि अलिकति आशा पनि पलाएर गएको mm छ हेर्नुहोस् -hmm. त्यसैले म आशावादी छु र अहिलेको अवस्थामा उहाँहरूले मुख्य रूपले ध्यान दिनुपर्ने कुरा के हो भने बजारमा तरलता अभिवृद्धिको निमित्त बजेटरी चाहिँ सिस्टम एउटा चाहिँ सुधार गरेर मौद्रिक नीतिमा सुधार गरेर तरलता एउटा पर्याप्त गराउनु पर्यो त्यसको साथसाथै राजस्व वृद्धिको निमित्त आवश्यक तपाईँको संरचनागत र नीतिगत सुधारहरू गर्नु पर्यो यसको साथसाथै जुन हाम्रो ब्युरोक्रासीमा जुन रेड टेपिजम देखिएको छ त्यसलाई तुरुन्त सुधार गरेर आर्थिक लगानी आउन सक्ने स्वदेशी विदेशी लगानी आउन सक्ने अवस्था सिर्जना गर्नु पर्यो यी कुराहरू हामीले गर्न सक्यौँ भने त्यसका निमित्त केही संरचनागत सुधार केही मौद्रिक नीतिहरूमा सुधार केही वित्तीय कानुनहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ त्यसतर्फ सरकारको ध्यान जानुपर्छ अन्यथा हेर्नुहोस् जतिसुकै ठुलो प्रतिबद्धता र आर्थिक सुधारको प्रतिबद्धता गरे तापनि आर्थिक क्रान्तिको कु कुरा गरे तापनि यदि हामीले यी विभिन्न पक्षहरूमा ध्यान दिन सकेनौँ भने मलाई लाग्छ अर्थतन्त्र धराशय हुन्छ अर्थतन्त्र धराशय भयो भने राजनीतिक अस्थिरता रा, र अराजकता सिर्जना हुन्छ र अहिलेको राजनीतिक व्यवस्था पनि दुर्घटनामा पर्न सक्छ धेरै मानिसहरू चाहिँ अहिले देश छोडेर विदेश गइराखेको अवस्था अनि गाउँ छोडेर सहर पसेको अवस्था छ जस्तै जो मानिसहरू गाउँमा अवसर नपाएर सहर भएको छ यो व्यक्तिहरूलाई गाउँ फर्काउने र विदेश जानुभएको छ उहाँलाई स्वदेश फर्काउने अबको सरकारले के गर्नु पर्ला होइन हेर्नुहोस् अब देशभित्र रोजगारीको पर्याप्त अवसर सिर्जना नभएसम्म विदेशमा गएका युवाहरूलाई फर्काउन सकिँदैन र यो एउटा अलिकति लामो प्रोसेस पनि हो अहिले चालिस लाखभन्दा बढी युवाहरू विदेशमा छन् भनेर भनिन्छ चा। त्यो चालिस लाखलाई तपाईँले दुई वर्ष तिन वर्षमा फिर्ता गर्नु पनि सक्नुहुन्न त्यसले यहाँ देशभित्र चाहिँ अस्थिरता र अराजकता सिर्जना गर्छ त्यसैले केही समय वैदेशिक रोजगारको प्रक्रिया जारी रहन्छ त्यो रहँदाखेरि हामीले आपत्ति मान्नु पर्दैन किनभने त्यसले रेमिट्यान्स आउँछ र हामीलाई यहाँ काम गर्ने सुविधा दिन्छ तर इन द मेन टाइम हामीले देशभित्रै रोजगारी सिर्जना गर्ने क्रियाकलापहरू वातावरणहरू तयार गर्नु पर्यो, त्यसको निमित्त इन्सेन्टिभ्सहरू दिनु पर्यो, र तपाईँले अघि ग्रामीण क्षेत्रका व्यक्तिहरूको सहरी सहरतर्फको जुन पलायन छ चा, यसलाई चाहिँ रोक्ने कुरा गर्नुभयो यो पनि एउटा एउटा स्वाभाविक नियमित प्रक्रिया यो पूर्ण रूपमा रोकिँदैन mm -hmm. तर हामीले के भनेदेखि अलिकति दिगो आर्थिक विकास सस्टेनेबल डेभलपमेन्ट mm -hmm. त्यो सस्टेनेबल डेभलपमेन्टको मेरुदण्ड भनेको कृषिको विकास हेर्नुहोस् mm -hmm. कृषिको परम्परागत शैलीको खेतीपातीले कृषिको विकास हुन सक्छ त्यसमा आधुनिकीकरणको आवश्यकता छ हामीले mm -hmm. कृषिको विकासको कुरा गर्छौँ तर समयमा मल दिन सक्दैनौँ कृषि औजारहरू दिन सक्दैनौँ mm -hmm. बिजहरू बी, दिन सक्दैनौँ र कृषि उत्पादनलाई सहज बजार दिन सक्दैनौँ mm -hmm. त्यसर्थ यी सबै कुरालाई ध्यानमा राखेर रा। दिगो विकास र कृषिको आधुनिकीकरणलाई उच्च प्राथमिकताका साथ अघि बढाउन सक्यौँ भने आफ्नै घर आँगनमा आफ्नै खुट्टामा उभिएर आफ्नै हातले काम गरेर जीवनयापन गर्नको निमित्त सबै खुसी हुन्छन् सबै चाहना राख्छ यो कुरालाई यहाँको पोलिटिकल आइडियोलोजीसँग जोडिदिनुहोस् त यहाँले अघि नै भनिसक्नु राजनैतिक यात्रा भनेको हाम्रो चाहिँ अब एकदम कृषिसँग एकदम राम्रो चाहिँ तपाईँले प्रश्न गरिदिनु भयो वास्तवमा के भनेदेखि हाम्रो पार्टीले अवलम्बन गरेको अर्थतन्त्र भनेको उदार अर्थतन्त्र हो mm -hmm. नेपालमा एउटै मात्र राजनीतिक दल छ जसले आफ्नो घोषणापत्रमा आफ्नो विधानमा उदार अर्थतन्त्र र फ्री मार्केट इकोनोमीलाई अवलम्बन गरेको छ mm -hmm. यो हाम्रो सम्वर्धनवादको एउटा महत्त्वपूर्ण पक्ष भयो पक्ष हो हेर्नुहोस् अब यसलाई कार्यान्वयनमा लगेर तपाईँले भने जस्तै ग्रामीण अर्थतन्त्रको विकास गर्ने क्रममा यहाँ चाहिँ हामीले अलिकति सचेत हुनुपर्छ र फरक ढङ्गबाट जानुपर्छ नेपालको अर्थतन्त्र द्वयात्मक प्रकारको छ हेर्नुहोस् एकातिर आधुनिक सङ्गठित अर्थ बजारी अर्थतन्त्र छ mm -hmm. जहाँ तपाईँले निजी क्षेत्रलाई चाहिँ म्याक्सिमम प्रोत्साहित गरेर इकोनोमीलाई अर्थतन्त्रलाई चाहिँ तीव्रता दिन सक्नुहुन्छ अर्कोतर्फ असङ्गठित विपन्न ग्रामीण अर्थतन्त्र छ यो पनि ठुलो छ हेर्नुहोस् तपाईँको अब यहाँ अवलम्बन गर्ने राज्यको नीति र यो सहर सङ्गठित अर्थतन्त्रमा अवलम्बन गर्ने नीतिको बिचमा फरक हुनुपर्छ हेर्नुहोस् केही समयको निमित्त आधुनिक अर्थतन्त्रबाट प्र, प्राप्त भएको लाभलाई ग्रामीण अर्थतन्त्रतर्फ पठाउने र ग्रामीण अर्थतन्त्रको सबलीकरणमा राज्यले थप भूमिका निर्वाह गर्ने एउटा यो काम गर्नुपर्छ भने अर्को ग्रामीण अर्थतन्त्रको उत्थानको निमित्त सहकारी र सामाजिक अभियानलाई महत्त्व दिनुपर्दछ हेर्नुहोस् कोअपरेटिभ्सहरू गाउँ गाउँमा कोअपरेटिभ्सहरू खोल्नु पर्दछ कृषक जसले उत्पादन गर्दछ जसले बजार राख्दछ यो बिचमा तपाईँको कोअपरेटिभले काम गर्न सक्छ यस mm -hmm. किसिमको एउटा चाहिँ समन्वयात्मक व्यवस्था हुन सक्यो भने मलाई लाग्छ यसले आर्थिक क्रान्ति गर्न सक्छ र म मेरो हाम्रो चाहिँ जुन तपाईँको चाहिँ उदार अर्थनीति छ यो उदार अर्थनीतिको चारवटा पिस जोडिएको छ अब साधारणत तिनवटा पीको कुरा गर्छन् पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्छन् पिपिपी हामी चारवटा पीको कुरा गर्छौँ पिपुल पब्लिक पिपुल प्राइभेट पार्टनरसिप यसमा जनता अब यद्यपि प्राइभेट सेक्टरमा जनता पनि आउन सक्छ तर प्राइभेट सेक्टरको कुरा गर्दाखेरि अलिकति सङ्गठित आधुनिक क्षेत्रका संस्थागत संरचनाहरूलाई भन्ने बुझाउँछ यसैले हामीले पिपुल भनेर जोडेको कारण चाहिँ के हो भने जनतालाई पनि इकोनोमीमा इन्भल्भ गराउनु पर्छ त्यो माध्यम कोअपरेटिभ हुनसक्छ यो किसिमको हाम्रो परिकल्पना छ अबको पाँच वर्षपछि यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कुन ठाउँमा हुन्छ होला हाम्रो अहिले जुन किसिमको हामी तयारी गरिराखेका छौँ जुन किसिमको हाम्रो विचार छ योजना र कार्यक्रम छ र जुन किसिमको सङ्गठन हामी निर्माण गर्न खोजिराखेका छौँ यो आधारमा आगामी पाँच वर्षपछि हुने चुनावबाट राप्रपा नेपाललाई देशको एउटा प्रमुख शक्तिको रूपमा स्थापित गराउन सक्छौँ भन्ने मलाई लाग्छ हेर्नुहोस् पहिले पनि मैले प्रमाणित गरेर देखाइसकेको छु शून्यबाट चार चारबाट बिस पच्चिस पच्चिसबाट सैँतिस बनाएर काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो शक्तिको रूपमा मैले स्थापित शक्ति त्यस कारणले गर्दाखेरि अहिले पनि हेर्नुहोस् हामी जुन एउटा स्पष्ट दृष्टिकोण बोकेर हिँडिराखेका छौँ विगतको तपाईँको एउटा हिस्टोरिकल ब्यागेज भन्छ नि त्यो इतिहासको त्यो चाहिँ नि त्यो बोझबाट पनि अब हामी मुक्त भइसकेका छौँ त्यस कारणले गर्दाखेरि मलाई लाग्छ एउटा सकारात्मक परिवर्तनको एजेन्ट राप्रपा नेपाल हुनसक्छ र त्यो बनाउने लक्ष्यका साथ म अगाडि बढेको छु आ, मेरो आगामी दिनको लक्ष्य भन्नुहोस् वा प्रतिबद्धता भन्नुहोस् यही नै हो र मलाई लाग्छ के भने सत्यको बाटोमा हिँडेपछि इमान्दारीपूर्वक प्रयास गरेपछि जनताको विश्वास प्राप्त हुन्छ र हामीले सफलता प्राप्त गर्छ हरेक राजनीतिक पार्टीहरूमा एउटा शब्द जबरजस्त अहिले उदाइराखेको छ कि युवा पुस्तामा हस्तान्तरण हुन्छ यहाँको धारणा त्योप्रति के हो भनिदिनुहोस् त हेर्नुहोस् अब नेतृत्वलाई उमेरको आधारमा वर्गीकरण गर्नु हुँदैन ने हेर्नुहोस् ने mm -hmm. नेतृत्व युवा हो वा प्रौढ हो भन्ने कुरा उसको उमेरबाट mm प्रमाणित हुँदैन हेर्नुहोस् -hmm. युवाहरू पनि भ्रष्ट हुन सक्छन् युवाहरू पनि असक्षम हुन सक्छन् युवाहरू पनि अल्छी हुन सक्छन् त्यसै गरी प्रौड हुने बित्तिकै स्वच्छ हुन्छ भन्ने जरुरी छ भनेको विचार हो भनौँ न हो त्यस कारण त्यो विचार हो त्यो दृष्टिकोणबाट म त्यो कुरामा मान्यता राख्दछु हेर्नुहोस् निश्चय पनि शारीरिक रूपमा सक्रिय जीवनबाट विश्राम ल्याउने एउटा समय आउँछ त्यो हरेक व्यक्तिको चाहिँ नि शारीरिक स्वास्थ्य उसको चाहिँ आफ्नो दैनिक दिनचर्याले विभिन्न चाहिँ उसको मानसिक शारीरिक थकानको अवस्था अवस्थाले पनि असर गर्छ त्यो अवस्था भए तर त्योभन्दा अगाडिको अवस्था सबैको युवा नै हो हेर्नुहोस् काम गर्न सक्ने क्षमता जाँगर रहन्जेलसम्म यति भन्दा भन्दै म के कुरामा जोड पनि दिन चाहन्छु भने स्वाभाविक रूपले एक दिन विश्राम लिनुपर्ने हुँदा नयाँ नेतृत्वलाई तयार गर्दै गर्नुपर्छ चाहे त्यो युवा होस् चाहे त्यो प्रौढ होस् त्यो नयाँ नेतृत्व तयार गर्दै जानुपर्छ र त्यसतर्फ म सचेत छु हेर्नुहोस् म राप्रपामा हुँदा म त्यही काम गरिराखेको थिएँ मलाई यसरी जबरजस्ती विस्थापित गर्ने प्रयास नभएको भए कमल थापा असफल कमल थापाले पार्टीलाई रसातलमा पुर्यायो कमल थापाले गाई छोड्यो कमल थापाले हिन्दू राष्ट्र छोड्यो कमल थापाले राजा छोड्यो भन्ने किसिमका चरित्र हत्या गरेर मलाई विस्थापित गराउन सङ्गठित र योजनाबद्ध प्रयास नगरिएको भए म सहर्ष रूपमा नै नेतृत्व हस्तान्तरण गर्ने तयारीमा थिएँ र अहिलेका नेतृत्वहरूले त्यो कुरा बुझेका पनि थिए उहाँलाई त्यो जानकारी थियो तर पार्टीभन्दा बाहिरको शक्तिले आफ्नो अभिष्ट पुरा गर्नको निमित्त ममा जुन किसिमको षड्यन्त्र गर्यो त्यसमा मेरा सहयोगी साथीभाइहरू मेरो साथमा उभिनु भएन हतियारको रूपमा प्रयोग हुनुभयो त्यसले गर्दाखेरि यो दुर्घटना भएको हामी कार्यक्रम कार्यक्रमको अन्तिम चरणमा छौँ मैले कुनै कुरा सोध्न बिर्सी अथवा यहाँले जनताको लागि र सबै पार्टीहरूको लागि भन्नुपर्ने केही कुरा छ भने अन्तिममा प्लिज तपाईँले धेरै कुराहरू सोधिसक्नु भएको छ मलाई लाग्छ हामीले फेरि पनि यस्तो अवसरहरू प्राप्त गर्न सक्छौँ म यति मात्र चाहिँ तपाईँलाई भन्न चाहन्छु कि हामीले धेरै लामो समय अस्थिरता र अराजकतामा बिताइसकेका छौँ दुई हजार सात सालमा प्रजातन्त्रको पहिलो बिहानी हामीले देख्यौँ तर यो बहत्तर वर्षको अवधिमा पनि हामीले देशमा दिगो शान्ति र स्थायित्व कायम गर्ने आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकेका छैनौँ त्यसका विभिन्न कारणहरू छन् केही व्यक्तिगत पात्रहरूका असक्षमता अयोग्यता चरित्रहीनता कारण छन् भने केही नीतिगत कारणहरू छन् हामीले सात सालदेखि अहिलेसम्म समाजवाद साम्यवाद पुँजीवादको प्रयोग गर्दै आयौँ तर मुलुकको धरातले यथार्थ सामाजिक सांस्कृतिक परिवेश अनुसारको विचार र नीति जसलाई मैले सम्वर्धनवाद भन्ने गर्छु त्यसलाई हामीले कहिले पनि अवलम्बन गरेर उपेक्षा गरेनौँ तेस्रो कारण संरचनागत कारण हामीले सात सालदेखि अहिलेसम्म आउँदा परम्परागत शैलीको संसदीय व्यवस्थालाई अवलम्बन गर्दै आयौँ त्यो व्यवस्थाका केही सकारात्मक पक्षहरू छन् भने त्यसले विश्वका कैयौँ मुलुकहरूमा नकारात्मक प्रवृत्तिहरू सिर्जना गरेर स्वयं प्रजातन्त्रलाई नै समाप्त पारेका इतिहास पनि छ त्यसर्थ यी कुराहरूबाट पाठ सिकेर हामीले संरचनागत सुधारमा जानु पर्यो परम्परागत शैलीको संसदीय प्रजातन्त्रको विकल्पमा अर्को कुनै उपयुक्त विकल्प हुन्छ कि त्यसबारे बहस आरम्भ गर्नु पर्यो नीतिगत कुराहरूमा अब साम्यवाद र समाजवादको जमाना गइसक्यो हामीले नयाँ विचार लिएर चाहिँ अघितिर बढ्नुपर्ने आवश्यकता छ त्यसै गरी पात्रहरू पनि जो विभिन्न कालखण्डमा बदनाम भएका छन् प्रमाणित भएका छन् भ्रष्टाचारमा चुरलुममा डुबेका छन् यी पात्रहरूबाट देशले मुक्त पाउनुपर्ने अवस्था सिर्जना भएको छ त्यसतर्फ हामी सबैको साझा प्रयास हुनुपर्दछ र त्यही अभियानमा म चाहिँ लागिराखेको छु हस् यहाँको अभियान पुरा होस् यहाँको महत्त्वपूर्ण विचार समय दुवैको लागि हार्दिक धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकहरू यहाँहरूले कार्यक्रम हेरिदिनुभयो यहाँहरूलाई पनि धन्यवाद आजको यो कार्यक्रमबाट क्यामरामा बहिनी मन्जु कोटीका साथ मलाई पनि बिता दिनुहोस् नमस्ते